त्यो मान्छेको ग्लिच भइरहेको छ यार वेपनमा, ओजी डान्स हालिदिउँ न। ले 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 कहाँ हो यार, ल ओ एलियन त्यो बिचबाट आउन, त्यो मेन ठाउँ छ नि बिचमा आउन, पुरै भित्र आउने रहेछ। ओ सोड के अनभल्ड गर्ने भनेर चुज गर्ने रहेछ, ए डिसिजन दिने रहेछ क्या हामीले केलाई अनभल्ड गर्ने भनेर, प्लेन्स कि म त यो लिन्छु यार, मलाई त यो खतरा लाग्छ बरु। ए यो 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 एलियन कहाँ गयो तिमी, लन्च प्याड हुन त बाउन्स प्याड पनि राम्रै लाग्छ यार, पुरै चुज गर्नलाई रहेछ यार यो त, के ल्याउने भनेर, यहाँ के गर्ने यहाँ चाहिँ, soccer skin sweaty try hards level ghataune ho ki ke ho yo mala ta yahi chahinchha yaar sanchi ho सबजना सबसे धेरै त उता गइरहेछ यार, त्यो नामै बिर्सेँ त्यसको, यो चाहिन्छ यार यो चाहिन्छ राइट, त्यसको त चाहिने भन्दा बढी घटिसक्यो। कत्रो लामो इभेन्ट हो यार यो, ओहो सबलाई त्यही गन चाहिने जस्तै छ यार, यो हावा लाग्छ यो भयो भने सब हुन्छ, फुट आई दस डिश पीस ऑफ शिट डजंट फकिंग ब्रेक, ओ व्हाट द, गिव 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 नो, जीते तेले नहीं जीते यार, ओए ले जीते हो यो गर्न आउँछ यार, अब चुजिङमा सबसँग यही गर्नुहुने होला, होली शिट म्युजिक चाहिँ एपिक, म्युजिक्स एपिक, होली शिट द इभेन्ट्स ओभर।